के तपाईँलाई पढ्न मनै लाग्दैन, पुस्तक लिएर बस्यो कि अल्छी लाग्छ, निद्रा लाग्छ? त्यसो भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, त्यसपछि अवश्य तपाईँलाई पढ्न मन लाग्नेछ। पढ्नका लागि सयौँ बहाना भेट्न सक्नुहुन्छ, तर सोच्नुहोस् त पढेर हासिल गर्ने हजारौँ मार्ग छन्। मेरो चुनौती छ तपाईँलाई कि तपाईँ नपढ्नका लागि हजार बहाना भन्नुहोस्, तर एउटै कुरा जसले गर्दा तपाईँलाई सधैँ पढ्न प्रेरणा मिल्दछ त्यो म भन्न सक्छु। यो 10 मिनटको भिडियो जसले तपाईँको पढाइप्रतिको सोच परिवर्तन गरिदिनेछ अनि सफलताको बाटोमा दौडिन कोसे ढुङ्गा बन्नेछ। यो भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। मन अनौठो कुरा हो साथी, यसले बनाउन पनि सक्छ र बिगार्न पनि सक्छ। पढ्न मनै लाग्दैन, तपाईँ बहाना बनाउनुहुन्छ किन पढ्ने, पढेर हात्ती ठुलो भएको छ र? अनि सङ्गत त्यस्तैसँग सुरु हुन्छ जसले पढ्न होइन नपढ्न हौस्याउँछन् तपाईँलाई। तर के तपाईँलाई थाहा छ तपाईँले किन पढ्ने? नपढ्नका लागि हजार कारण खोज्नुहोस्, तर एउटै कारण छ किन पढ्ने, द्याट इज युर राइट। हो, तपाईँको अधिकार, पढ्न पाउने अधिकार जसले तपाईँलाई जीवनमा सक्सेसफुल बनाउँछ, बुबा आमालाई समयमै मद्दत गर्न योग्य बनाउँछ, लक्ष्य हासिल गर्न मद्दत गर्दछ, तपाईँलाई प्रसिद्धि हासिल हुन्छ, नाम दिलाउँछ, दाम दिलाउँछ, अरूभन्दा अगाडि बढ्न मद्दत पुग्छ। पढ्नु तपाईँको अधिकार हो भने आफूलाई आफ्नै अधिकारबाट किन वञ्चित गर्ने? अब सोच्नुहोस् त कि पढेर तपाईँ उत्तम जीवन जिउन सक्नुहुनेछ, तपाईँको आमा बुबाले जुन बाध्यतामा जीवन जिउनु पर्यो त्योभन्दा धेरै उत्तम जीवन। सोच्नुहोस् त साथी, तपाईँ निहाल्नुहोस् त तपाईँको वरिपरिको समाजमा भएका केही मानिस जसमध्ये पढेका र नपढेका बिचमा के कस्तो फरक छ। अवश्य एका दुई उदाहरणीय मानिसहरूले पढ्ने अवसर नपाएका हुन सक्छन्। तिनै एका दुईको उदाहरण हेरेर नपढ्ने सोच्नुभएको छ भने यो गल्ती गर्नबाट आजै रोकिनुहोस्। संसारमा भएका हजारौँ लाखौँ मानिसहरू पढाइबाट सफल भएका छन्। तपाईँ आफूलाई आफ्नो उत्कृष्ट वर्षनमा पाउन चाहनुहुन्छ भने पढ्नुहोस्, पढ्नुको विकल्प पढ्नु नै हो। अब तपाईँ आफूलाई सही साबित गर्न चाहनुहुन्छ भने, जीवनमा लुजर होइन विनर बन्न चाहनुहुन्छ भने, फेलर नभएर सक्सेसफुल साबित गर्न चाहनुहुन्छ भने, बेकामी होइन क्षमतावान बन्न चाहनुहुन्छ भने पढाइ गर्नै पर्छ नि, होइन र? तपाईँलाई लाग्दैन कि तपाईँसँग सुन्दर घर, अपार्टमेन्ट होस्, कार होस्, साथीसङ्गी हुन्, सम्पन्न जीवनशैली होस्, सुखी परिवार होस्, खुसी परिवार होस्, राम्रो जागिर या व्यापार होस्, तर तपाईँले त हिसाब गरिसक्नु भएको होला, विदेश जान्छु, यति कमाउँछु, उति कमाउँछु, अब किन पढ्नु पर्यो? साथी, ग्लोबलाइजेसनको समय छ, सजिलै तपाईँ जहाँ चाहनुहुन्छ त्यहीँ पुग्न सक्नुहुन्छ, त्यहीँ गएर काम पनि गर्न सक्नुहुनेछ। जिउनकै लागि त किरा फट्याङ्ग्रा चराचुरुङ्गी सबै जिउँछन्, हामी त मानिस, हाम्रो जीवन त उत्तम जीवन जिउनु हाम्रो चाहना हुनुपर्छ, जसको लागि पढाइ एकमात्र विकल्प हो। तपाईँ गरिब घर हुनुहुन्छ, पढ्नुहोस्, तपाईँको कुरा कसैले सुन्दैनन्, पढ्नुहोस्, स्टडी हार्ड एन्ड प्रुभ योर नलेज। तपाईँमाथि अरूले हेपहा व्यवहार गर्छन्, त्यसो हो भने पनि स्टडी हार्ड एन्ड बिकम पावरफुल, तपाईँको साथमा कोही छैनन्, देन स्टडी हार्ड एन्ड बिकम स्ट्रङ पिलर सो अदर्स क्यान टेक युर सपोर्ट टु स्ट्यान्ड विथ यु। बी अ लिडर्स कम फ्रम नलेज एन्ड नलेज कम्स फ्रम ती पुस्तकहरू जुन तपाईँको कोठामा धुलो खाएर बसेका छन्। तपाईँलाई इम्पोसिबल लाग्ला, कठिन लाग्ला, तर हिम्मत गरेर पढ्नुहोस्, तपाईँको पुरै दिन जाओस्, चाहे रातभर पढ्नु परोस्। जब पढ्दा पढ्दै तपाईँले खान बिर्सनुहुन्छ, सुत्न बिर्सनुहुन्छ नि, अब तपाईँमा पढ्दिनँ भन्ने फिलिङ आउनै सक्दैन। नसा हो साथी, नसा, संसारमा हरेक कुरामा लत लाग्छ, नसा बस्छ। जब तपाईँको तपाईँ पढाइको नसा लाग्छ नि, अब त सफलता बाहेक तपाईँको अगाडि केही हुँदैन। साथी, सफल हुने सोचका साथ अगाडि कुरा अरू सबै कुरा माइनर हुन्। सक्सेसफुल जब पढ्न अल्छी लाग्छ, जाग्नुहोस्, सी योर फेस अन अ मिरर्स, के देख्नुहुन्छ, जिद्दी अटुट व्यक्ति या एक लुजर?
बिहान उठ्न ज्वरो आउँछ, जिद्दी बन्नुहोस्, संसार जित्ने कुरा पछि, पहिले आफूलाई जित्नुहोस् साथी। आज तपाईँ ऐनामा हेर्दा आफूलाई जे देख्नुहुन्छ भविष्यमा त्यही बन्नुहुन्छ, जे सोच्नुहुन्छ त्यही बन्ने हो, जे गर्नुहुन्छ नि त्यसैको फल पाउने हो। मान्छे जे सोच्छ जे चाहन्छ त्यही अनुसार कर्म गर्छ र त्यस्तै बन्छ। अब तपाईँ म पढ्दिनँ पढ्न सक्दिनँ भनेर सोच्नुहुन्छ भने त पढ्न सक्नुहुन्न। सत्य यो हो कि तपाईँ पढ्न सक्नुहुन्छ, तर तपाईँको सोचले गर्दा तपाईँ पढ्न नसक्ने बन्नुहुन्छ। यदि तपाईँ सोच्नुहुन्छ कि पढ्न सक्छु, अब पुस्तक लिएर बस्नुहोस्, पढ्न सक्नुहुन्छ। जसरी तपाईँलाई कार चलाउन बाइक चलाउन सक्छु भनेर सिक्नुभयो भने सक्नुहुनेछ, तर सक्दिनँ भनेर पछि हट्नुभयो भने नि सक्नुहुन्न। कुरा सोचको हो साथी, तपाईँ सोचको उपज हो। तपाईँ मैले किताब लिएर बस्न साथ निद्रा लाग्छ भनेर पढ्न सुरु गर्नुहोस् त, पक्का आई ग्यारेन्टी तपाईँ निदाउनुहुनेछ। तर तपाईँ निद्राभन्दा बलियो हतियार तपाईँको सपना लिएर पढ्न बस्नुहोस्, निद्रा धेरै टाढा भाग्नेछ। दिस इज द पावर अफ सेल्फ बिलिफ, दिस इज द पावर अफ द ल अफ नेचर, यु बिकम व्हाट यु थिङ्क एन्ड डु। एक कारण जसले तपाईँलाई पढाउने छ नि, त्यो तपाईँलाई पढाउन हो, रातभर जाग्न हो, आलस्य भगाउन हो, द्याट इज टु एचिभ योर ड्रिम। यदि सपना छैन भने सपना देख्न भए पनि पढ्नुहोस् साथी, ढुक्क हुनुहोस्। तपाईँको सपना हासिल गर्न, तपाईँको लक्ष्य चुम्न तपाईँले पढ्नै पर्छ। अरू कसैले तपाईँको सपना तपाईँलाई ल्याएर हातमा राखिदिने छैनन्। तपाईँ अगाडि बढ्नुपर्छ। आज तपाईँ जो हुनुहुन्छ नि, भोलि बेटर बन्न चाहनुहुन्छ भने, तपाईँको नाम गर्व गर्न लायक बनाउन चाहनुहुन्छ भने, विकनेस खोज्न छोड्नुहोस् आफूमा। आई खान्ट भन्ने यो वाक्य भुलिदिनुहोस्। एक दिन तपाईँको नाम टपरको लिस्टमा आउनेछ, एज अ स्कुल टपर, एज अ कलेज टपर, एज एन युनिभर्सिटी टपर। अब तपाईँको ड्रिम जबको अपोइन्टमेन्ट लेटर तपाईँको हातमा, तपाईँले चाहेको बिजनेस गर्ने अवसर तपाईँको साथमा हुनेछ। तपाईँको सफलता जुन छ, तपाईँ र तपाईँको परिवारको लागि ठुलो खुसी मिल्नेछ। द्याट इज युनिक ह्याप्पिनेस। तपाईँले दुनियाँ देख्नुहुनेछ, नयाँ दुनियाँ। रुल्स फर सक्सेस आर भेरी सिम्पल माई फ्रेन्ड, सबैलाई थाहा हुन्छ त्यो। रुल्स सिम्पल छ तर इजी छैन भन्छन् आम मान्छेले। अब तपाईँले के गर्ने? यी आम मान्छेभन्दा फरक सोच्नुहोस्। यस्तो सोच्न बन्द गर्नुहोस् जे अरूले सोच्छन्। यदि तपाईँलाई तपाईँ भन्नुहुन्छ ग्लोबलाइजेसन छ, कम्पिटिसन लेभल हाई छ, इट मिन्स तपाईँ अब स्मार्ट हुन जरुरी छ। आफूलाई अपडेट गर्नुहोस्, जति हुनुहुन्छ त्योभन्दा बढी हार्डवर्क गर्नुहोस्। नलेज मात्र यस्तो कुरा हो जसले मानव दुनियाँलाई आजको एआई युगमा ल्याइ पुर्याएको छ। आफूलाई हरदम पुस गर्दै नयाँ ज्ञान प्राप्त गर्नका लागि तयार गर्नुहोस्। जब पुरै दुनियाँ नलेजले बदलिन्छ भने आफ्नो जिन्दगी किन बदलिँदैन? थाहा छ, जब भिदा हुन्छ लामो समय, त्यति बेला धेरै होमवर्क दिइन्छ। लाग्छ कि कसरी गर्ने यत्रो धेरै, तर जब गरिन्छ नि कति सामान्य लाग्छ है। मित्र, पढाइ तपाईँलाई तबसम्म इम्पोसिबल लाग्छ जबसम्म पढ्नु नै हुँदैन। जब तपाईँको रिजल्ट कम आउँछ तब यो नसोच्नुहोस् कि मैले सकिनँ, बरु यो सोच्नुहोस् मैले कम मेहनत गरेको थिएँ, अब मस्त मेहनत गरेर राम्रो रिजल्ट ल्याउने हो। तपाईँ जब डिमोटिभेट हुनुहुनेछ तब आफ्नो लक्ष्य सम्झनुहोस्, आफ्नो सपना सम्झनुहोस्, आफ्नो आमा बुबाले तपाईँको लागि पढाइको लागि गरेको बलिदान सम्झनुहोस्, मनलाई शान्त राख्नुहोस्। शान्ति कति प्रिय शब्द छ, तर यो आफै प्राप्त हुँदैन, यो क्रिएट गर्नुपर्छ। संसारमा राम्रो कुरा क्रिएट गर्नुपर्छ साथी, मेहनत गरेर प्राप्त गर्नुपर्छ, खराब कुरा त आफै भइहाल्छन् नि। एभ्री डे वेक अप विथ डिटर्मिनेसन एन्ड स्लिप विथ सेटिस्फ्याक्सन। आज जे गर्नु छ त्यो गरिसकेर मात्र सुत्ने बानी विकास गर्नुहोस्। साथी, म यो भन्दिनँ कि पढ्नु सजिलो छ, तर आई ग्यारेन्टी द्याट पढाइले तपाईँको जिन्दगी जिउन धेरै सजिलो बनाइदिनेछ। धेरै विद्यार्थीको गुनासो हुन्छ कि रिजल्ट राम्रो आउँदै आउँदैन। यदि तपाईँ बितिसकेको रिजल्ट सोचेर बस्नुहुन्छ भने केही बदलिँदैन, तर ठिक त्यही समयमा बितेको कुरा भुलेर भोलिको लागि राम्रो मेहनत गर्नुहोस् त, आफूलाई बदल्नुहोस् त, रिजल्ट आफै बदलिनेछ। जन्मिँदै कोही ट्यालेन्ट हुँदैन।
यदि तपाईले यति बेलासम्म यो भिडियोलाई लाइक गर्नु भएको छैन भने सोच्नुस् त तपाई यति राम्रो कुरामा त ध्यान दिइरहनु भएको छैन। पढाई पनि यस्तै हो, ध्यान ध्यान जसले फोकस गर्न सिकाउँछ, जसले फोकस गरेर पढ्छ, ध्यान दिएर सुन्छ, हरेक कुरालाई अब्जर्भ गर्छ नि, अनि पढेको कुरा युज गर्न जान्दछ, तब उसलाई दुनियाँले स्मार्ट मान्दछ। तपाईँ पनि स्मार्ट बन्न जान्नुहोस्, फोकस गरेर पढ्नुहोस्। फोकस हुनु इन्टेलिजेन्ट हुनुभन्दा धेरै उत्तम छ। जब फोकस गरेर पढ्नुहुन्छ नि, आफसे आफ इन्टेलिजेन्ट बन्नुहुनेछ। असफल भएर टुट्नु भएको छ, त्यसो हो भने रोएर नबस्नुहोस्, पढ्न थाल्नुहोस् अनि सपना हासिल गर्नुहोस्। जिन्दगी मस्तसँग रमाएर जिउनुहोस्। हेर्नुहोस् त तपाईँ रातभर जागेर पढ्न सक्नुहुन्न आज, अनि भोलि तपाईँ पाइलट बन्नुभयो या डाक्टर बन्नुभयो भने रातमा कसरी आफ्नो काम गर्नुहुनेछ, जिम्मेवारी पुरा गर्नुहुनेछ। किनकि आज त तपाईँ रातमा नसुती पढ्नै सक्नुहुन्न। जब तपाईँ डाक्टर बन्नुहुनेछ, पाइलट बन्नुहुनेछ, त्यो समयमा त तपाईँसँग रातमा नसुत्नको लागि एक्सिड हुने छैन। त्यसैले साथी, एउटा बिग रिजन छ पढ्नका लागि, द्याट इज युर फिलिङ अफ वाट यु डिजर्भ। आज जहाँ हुनुहुन्छ त्यहाँभन्दा बेटर, यु डिजर्भ बेटर। यदि तपाईँलाई लाग्छ कि तपाईँले अहिलेभन्दा बढी डिजर्भ गर्नुहुन्छ, तब त तपाईँले पढ्नै पर्छ। तपाईँ जीवनका समस्याबाट निस्केर सुख र शानसँग जीवन जिउन चाहनुहुन्छ भने पहिले माइन्डसेटबाट निस्कनुहोस्। त्यो बन्द माइन्डसेट जसले तपाईँलाई समस्यै समस्यामा अल्झाएको छ, अनि पढ्नुहोस् मस्त, बाँकी समस्या सल्भ हुँदै जानेछन्। अब अर्को प्रब्लम जुन छ पढ्न मन नलाग्ने, त्यो समस्याबाट निस्कनुहोस् आजैबाट। फोकस गर्नुहोस्, पढाइ गर्न सुरु गर्नुहोस्, थालिहाल्नुहोस्। जब पढ्न रमाउन थाल्नुहुनेछ पढाइमा, सबै सजिलो लाग्नेछ। अनि साथी, यो भिडियो तपाईँका साथीहरूलाई, प्रिय साथीहरूलाई सेयर गर्नुहोस्। जब तपाईँका साथी सङ्गतिहरू पढ्न थाल्नेछन् नि, त्यसपछि तपाईँ पनि उनीहरू मध्ये गनिनुहुनेछ र पढ्नुहुनेछ। विशेष गरी त्यो साथीलाई पठाउनुहोस् जसलाई तपाईँ साँच्चै धेरै माया गर्नुहुन्छ, अनि उसलाई जसले धेरै मेहनत गर्छ। अर्को कुरा, ठुलो सोच बनाउनुहोस्। ग्लोबलाइजेसनको युग छ, आफ्नो नाम देशमा होइन, देशलाई विश्वमा चिनाउन अगाडि बढ्नुहोस्। जति ठुलो सोच त्यति ठुलो सफलता। पढाइ सफलताको लागि हो, सपना चुम्नको लागि हो, आजै सुरु गर्नुहोस्। जब अल्छी लाग्छ, हिम्मत गल्छ, फेरि आफ्नो सपना सम्झनुहोस् र हाम्रो अन्य भिडियोहरू पनि हेर्दै हिम्मत जुटाउनुहोस्, अनि आजै अहिलै सुरु गर्नुहोस्। जय चन्द्र सूर्य। देशको माया लाग्छ भने हामीसँग जोडिनुहोस् र यो भिडियो सब्सक्राइब गर्न, हाम्रो च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। तपाईँको जीवनमा सफलताको शुभकामना। धन्यवाद।